विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। नमस्कार भाइ बहिनीहरू, हिजो जस्तै आज पनि म माधव खतिवडा उपस्थित भइसकेको छु। भाइ बहिनीहरू पनि तयारीमा हुनुहुन्छ भन्ने पूर्ण विश्वासमा छु। अब आज हाम्रो पाठको शीर्षक रहेको छ सङ्गीतज्ञ रामशरण दर्नाल र पाठ्यवस्तु अभ्यासको क्रममा आउने जीवनी लेखन भनेको सृजनात्मक अभ्याससँग सम्बन्धित छ। र यो सृजनात्मक अभ्याससँग सम्बन्धित मात्र छैन, यो परीक्षासँग पनि सम्बन्धित छ। र पहिला अनिवार्य रूपमा यसलाई सोध्थ्यो भने अहिले अथवाको रूपमा सोध्छ र यो परीक्षामा जहिले पनि सोधिरहेको हुन्छ। र त्यसैले हामी आज जीवनी लेखनतर्फ केही कुराहरू छलफल गर्न गइरहेका छौँ। र त्योभन्दा पहिला एउटा सानो ज्ञानवर्धक भनाइ सुनौँ। हुनसक्छ मान्छेहरूले आफ्नो आफ्नो लक्ष्य लिएको हुन्छ। अन्तिममा म धेरैजसोले भन्ने गर्छन् डाक्टर बन्छु, धेरैजसोले साना साना भाइ बहिनीहरूलाई नि के बन्ने भनेर सोध्यो भने डाक्टर भन्छन्। अब कति सफल हुन्छन् कति असफल हुन्छन् त्यो आफ्नो ठाउँमा छ, लक्ष्य लिनु राम्रो कुरो हो। कोही इन्जिनियर बन्छन्, कोही पाइलट बन्छन्, कोही डाक्टर बन्छन्, सबै थोक बन्छन् र आफ्नो लक्ष्य हुन्छ। त्यो लक्ष्यअनुसार अगाडि जानुपर्छ। र प्राय शिक्षक बन्छु भन्ने मान्छे कमै पाइन्छ। र शिक्षक बन्नु नराम्रो कुरो होइन, राम्रो कुरो हो। अहिले देशमा भइरहेका जति पनि जनशक्ति छन् त्यो सबै नपढेका त कोही पनि छैनन्। कोसँग पढे त भन्दा कोही न कोही गुरुसँग पढे, शिक्षकसँग पढे। त्यसो भए ती शिक्षकले पढाएका विद्यार्थीहरू के भए, कहाँ पुगे र ती गुरु चाहिँ कहाँ छन् त भन्ने सन्दर्भमा हामीले हेर्ने हो भने हामी हिजो आज गुरु पूर्णिमाकै सेरोफेरोतिर छौँ। त्यसैले यसलाई हामीले जोडौँ। शिक्षकलाई एउटा माझीको रूपमा लिन सकिन्छ भनेर भन्ने भनाइ छ। त्यो माझी भनेको जहिलेसुकै पनि खोलाको तीरमा बसिरहेको हुन्छ, ढुकिरहेको हुन्छ। कतिपय मान्छेहरू आउँछन् अनि त्यसले डुङ्गामा राख्छ र त्यो ठुलो नदीलाई पार गराइदिन्छ अनि उनीहरू आफ्नो गन्तव्यतिर जान्छन्। फेरि कुरेर बस्छ, फेरि मान्छे आउँछन्, फेरि उसले के गर्छ त भन्दा पार लगाइदिन्छ, आफ्नो गन्तव्यमा पुग्छन्। र यसरी जाने क्रममा भनाइको तात्पर्य शिक्षक एउटा डुङ्गा खियाउने माझी हो जसले धेरैको उद्धार गर्छ। र उद्धार गरिएका अथवा पारी पुर्याइएका मान्छेहरू कहाँ कहाँ पुग्छन्, मन्त्री हुन्छन्, अफिसर हुन्छन्, ठुला ठुला ओहदामा पुग्छन्, देश विदेश घुम्छन्। तर त्यो शिक्षक जहाँको तहीँ रहिरहन्छ। तैपनि ऊ गर्व गर्छ मेरा विद्यार्थी फलानु ठाउँमा छ, मेरो विद्यार्थी फलानु पदमा छ भनेर ऊ गर्व गर्छ र सधैँभरि आफ्नो काममा निरन्तर रहिरहन्छ। त्यसैले शिक्षक एउटा यस्तो व्यक्ति हो जसले अर्कालाई पार लगाउँछ, आफू यथावत स्थानमा रहिरहन्छ। र यही सन्दर्भका साथ हामी आजको पाठलाई अगाडि बढाउने छौँ। र यहाँ जीवनी लेखन भनेर मैले राखेँ। र यो सृजनात्मक अभ्यास भन्छ। अहिलेसम्म हाम्रो समस्या भनेको के भन्दा पहिला पढाउनु पर्छ भन्ने जुन मानसिकता हाम्रो थियो, हो हामी पढाउँथ्यौँ पनि, विद्यार्थीले पढ्थे पनि, तर त्यसको परिणाम कम हुँदै गएर अहिले परिणाम धेरै न्यून हुन थालेको शिक्षक, अभिभावक, विद्यार्थी सबैले अनुभव गरेका छौँ। र त्यसैले अहिले चाहिँ अलिकति फरक, पढाउनुको सट्टा सिकाउनु पर्छ भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ। र सिकाउने कसरी त भन्दा प्रत्येक पाठमा सिकाइको अंश छ। तर पढ्ने पढाउनेले त्यो कुरो मनन गर्नु पर्यो। मैले यो पाठ पढाएपछि विद्यार्थीलाई यो सिप सिकाउँछु, यो सिप सिक्न सक्छन् भन्नु पर्यो भने
सिक्ने विद्यार्थीले पनि मैले यो पाठ पढिसकेपछि यो सिप हासिल गर्नुपर्छ र गर्छु भन्ने प्रतिबद्धता उसमा आउनुपर्छ। र अर्को तेस्रो व्यक्तिले त्यसको मूल्याङ्कन गरिरहेको हुन्छ। र अहिले हामी धेरै सुन्ने गर्छौँ कक्षा 9-10मा पढ्ने भाइ बहिनीहरूलाई एउटा सामान्य कुरो लेख भन्दाखेरि पनि उनीहरू लेख्न सक्ने अवस्थामा छैनन्। यो चाहिँ हाम्रो पढाइको असर हुनुपर्छ र यसलाई अलिकति परिवर्तन गरेर सिकाइतिर ल्याउने कि भन्ने अवधारणाका साथ मैले पनि यहाँ सृजनात्मक अभ्यासलाई अलिकति जोड दिन खोजेको छु। जस्तै हामीले रामशरण दर्नालको जीवनी पढ्यौँ। जीवनी पढिसकेपछि रामशरण दर्नालको मात्रै जीवनी लेख्न सक्ने बन्ने होइन, त्यो एउटा नमुना मात्रै हो। उसले जोसुकैको पनि जीवनी लेख्न सक्नु पर्यो, आफ्नो घरकै मान्छेहरूको जीवनी लेख्न सक्नु पर्यो, अन्य ठुला व्यक्तिहरूको जीवनी लेख्न सक्नु पर्यो। त्यहाँ रामशरण दर्नालको जीवनी पढ मात्रै भनेको होइन, त्यसको उद्देश्य भनेको अरूको जीवनी लेख्न सक्ने क्षमता उसमा अभिवृद्धि होस् भन्ने नै हो। र अहिले हामी पास गर्ने क्रममा चाहिँ रामशरण दर्नाल भनेर खुब कण्ठ गर्छौँ, यति सालमा जन्मे उति सालमा जन्मे, उनले यस्तो गरे उस्तो गरे र उनी मरे भन्छौँ। भोलि गएर ल तिमीले चाहिँ गाउँको प्रतिष्ठित व्यक्तिको एउटा जीवनी तयार पार त भन्दाखेरि उसमा सिप छैन। त्यसैले अब त्यस्तो हुनु भएन। शिक्षकले बाटो देखाइदिने हो, प्रयास गर्ने विद्यार्थीले नै हो। त्यसकारण अब हामीले जीवनी शीर्षक पढिसकेपछि कसै न कसैको जीवनी लेख्न सक्ने सिप चाहिँ हामीमा प्राप्त हुनैपर्छ। र त्यसकारण अब जीवनी कसरी लेखिन्छ भन्नेतिर हामी अगाडि बढ्दैछौँ। जीवनी लेख्नका लागि केही सामान्य नियमहरू पनि छन्। त्यस्तो धेरै ठुला नियम त छैनन्। मैले अस्ति पढाउने क्रममा पनि जीवनीको बारेमा केही कुराहरू गरिसकेको छु। र जीवनी कस्ता मान्छेको लेखिन्छ भन्दा पाठमा पढिसकेका छौँ। जुन मान्छे चाहिँ अलिकति प्रबुद्ध छ, उसबाट हामीले केही प्रेरणा लिन सक्छौँ भने त्यस्ता मान्छेहरूको जीवनी लेखिन्छ भनेर मैले पाठ पढाउँदैखेरि प्रस्तुत गरिसकेको छु। र अब यो जीवनी लेख भनेर हामीलाई प्रश्न नम्बर 12मा सोध्ने गर्छ। र त्यसमा कसरी लेख्नुपर्छ र कसरी जीवनी लेख्दा कति नम्बर आउँछ भन्ने कुरो पनि जिज्ञासाको कुरो हुनसक्छ। र जीवनीलाई मैले अघि भने हिजोको पाठमा मैले भनिसकेको छु, भाइ बहिनीहरू बुँदा टिपोट गर्दाखेरि बुँदा टिपोट गरेको 2 नम्बर, सारांश लेखेको 3 नम्बर गरेर जम्मा 5 नम्बरको हुन्छ भनेर हिजोको कक्षामा मैले भनेको थिएँ भने त्यसै गरी आज पनि अङ्क विभाजन गरिएको छ। जीवनी लेख्दाखेरि सबभन्दा पहिला विषयवस्तुको संयोजन र मौलिक अनि त्यसको साथमा शीर्षक राख्यो भने उसले 1 नम्बर पाउँछ। र त्यसपछि वाक्य गठन र प्रस्तुतिकरण, कसरी उसले वाक्यहरू सिलसिलेवार मिलाएर लेखेको छ, पदसङ्गति मिलाएको छ कि छैन, ती कुराहरूलाई उसले राम्रोसँग लेखेको छ भने 2 नम्बर पाउँछ। र शुद्धाशुद्धिको अक्षर राम्राका कुराहरू आउँछन्, त्यसमा जम्मा उसले 1 नम्बर गरेर जम्मा 4 नम्बर प्राप्त गर्छ। पहिलो शीर्षकमा 1 नम्बर प्राप्त गर्छ, दोस्रो शीर्षकमा 2 नम्बर प्राप्त गर्छ र तेस्रो शीर्षकमा 1 नम्बर प्राप्त गरेर उसले अङ्क 4 प्राप्त गर्छ। भाषिक शुद्धता, अक्षर आदिका कुराहरू पनि यसमा अनिवार्य तत्त्वका रूपमा पर्छन्। कतिपय भाइ बहिनीहरूको अक्षर त्यति राम्रो पाइँदैन, अक्षरलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। अब त्यसपछि जीवनी कसरी लेख्ने भन्दा बुँदाको आधारमा जीवनी लेख्न हामीलाई सिकाइएको छ। हाम्रो पाठ्यवस्तुले त्यही भन्छ, बुँदा दिएको हुन्छ, त्यो बुँदाको आधारमा हामीले जीवन तयार गर्नुपर्छ। तर हामीले अभ्यासका लागि भाइ बहिनीहरूलाई तिम्रो गाउँको कुनै एउटा प्रतिष्ठित व्यक्तिको जीवनी तयार पार भनेर प्रश्न दियौँ भने भाइ बहिनीहरूले बुँदा आफैले बनाउनु पर्ने हुन्छ। जीवनीमा बुँदा बनाउँदाखेरि सम्बन्धित मान्छेको नाम, त्यसपछि उसको जन्म, त्यसपछि मातापिता, अनि त्यसपछि उसका चाहिँ शैक्षिक योग्यताहरू, सेवा, पुरस्कार, यस्तै कुराहरू र अन्तिममा मृत्यु छ भने मृत्युको कुरासम्म हामीले राखेर जीवनी तयार गर्न सक्छौँ। र अब पुस्तकमा त बुँदा दिएको छ, त्यही आधारमा हामीले गर्न सक्छौँ। अब यहाँ त्यतिले मात्रै भएन भाइ बहिनीहरू, मैले अभ्यासको रूपमा भाइ बहिनीहरूलाई अहिले भने पछि भन्नुको सट्टा भोलि चाहिँ भाइ बहिनीहरूले आफ्ना वरपरका प्रतिष्ठित लागेका व्यक्तिको जीवनी तयार पारेर अवश्य राख्नुहुनेछ। त्यसका लागि मैले भने बुँदा टिपोट पनि आफैले गर्नुपर्नेछ र जीवनी लेख्नको लागि ती मान्छेसँग सम्पर्क पनि गर्नुपर्ने हुन्छ।
हामीलाई थाहा हुँदैन कि कति सालमा जन्मिएको हो, मातापिताको नाम के हो। त्यसैले सम्बन्धित मान्छेलाई भेटेर हजुरको मातापिताको नाम के हो, कति सालमा जन्मनु भएको, जन्म कुन ठाउँमा भएको, कति पढ्नु भएको छ जस्ता बुँदाहरू सोधेर आफूले टिपोट गर्ने र एउटा नयाँ जीवनी तयार पारेर राखिछाड्ने। र यदि सम्भव भएका भाइ बहिनीहरूले मेसेन्जरमा पठाइदिनु भयो भने त्यो म करेक्सन गरेर भाइ बहिनीहरूलाई केही जवाफ पनि दिनेछु, सम्भव हुने भाइ बहिनीहरूले। होइन, रेडियो सुन्ने भाइ बहिनीहरूले पनि अब रामशरण दर्नालको मात्रै जीवनी लेख्ने होइन, लक्ष्मीप्रसादको मात्रै जीवनी लेख्ने होइन, हाम्रा गाउँघरका आमा दिदी बहिनी अथवा लब्ध प्रतिष्ठित व्यक्तिहरूको जीवनी तयार पार्नुहुनेछ भन्ने आशा लिएको छु। र अब त्यसका लागि बुँदाको आवश्यक पर्छ र त्यही बुँदालाई दिएको बुँदालाई लेख्नुभन्दा पहिला राम्रोसँग पढ्नु पर्यो। त्यो बुँदामा के कुरा समेटिएको छ जीवन लेख्ने तरिका अन्तर्गत। अब जीवनी लेख्न दिएको व्यक्तिको नामलाई शीर्षक बनाउनु पर्यो। कसको जीवनी लेख्ने हो उसको नाम चाहिँ शीर्षकको रूपमा राख्नु पर्यो। र त्यसपछि अर्को छ, जीवनी लेख्न दिएको बुँदालाई सिलसिलाबद्ध रूपमा लेख्न पर्ने हुन्छ। सिलसिलाबद्ध भनेको उसको मातापिता, त्यसपछि जन्मस्थान होला, अनि त्यसपछि गएर उसले पहिला पढ्छ, अनि पछि जागिर खान्छ, त्यसपछि गएर उसले पुरस्कारहरू प्राप्त गर्छ र अनि अन्त्यमा मृत्युको कुराहरू हुन्छ। सिलसिलेवार मिलाउनु भनेको चाहिँ यो नै हो। अब ऊ पहिला नै पुरस्कारको कुरो गर्ने, त्यसपछि उसले पढेको कुरो गर्यो भने यो सिलसिला नमिलेको हुन्छ। त्यसैले सिलसिला मिलाएर लेख्नुपर्छ भन्न खोजिया हो। र अब त्यसपछि भाषिक शुद्धताको कुरो आउँछ। अब अहिले भाषिक शुद्धतालाई खासै महत्त्व दिइरहेको भाइ बहिनीहरूले दिइरहेको मैले बुझिरहेको छैन। र भाषिक शुद्धता नभइकन भाषा शुद्ध हुँदैन। जब भाषा शुद्ध हुँदैन भने हाम्रो लेखाइ शुद्ध हुँदैनन्। त्यसले गर्दाखेरि भाषिक शुद्धतामा ज्यादै चनाखो हुनुपर्छ। र भाषिक शुद्धता भन्ने व्याकरण अन्तर्गत हामीले पढ्छौँ होला नै, ह्रस्व दीर्घदेखि लिएर सम्पूर्ण कुरो चाहिँ व्याकरण अन्तर्गत रहेर पढ्छौँ। र त्यति मात्रै नभइकन अब अहिले चाहिँ हेर्दाखेरि आकर्षक अक्षरहरू हुनु पर्यो र त्यसलाई अन्डरलाइन गरेको हुनु पर्यो। र जाँचकीलाई पनि अथवा कुनै हेर्ने मान्छेलाई अथवा अभिभावकलाई पनि आहा मेरा विद्यार्थीहरूले, मेरा छोराछोरीहरूले कति राम्रो लेखेछन् भन्ने पार्यो भने त्यसले धेरै प्रभाव पार्नेछ। र त्यसका लागि मैले सबै भाइ बहिनीहरूलाई अनुरोध गरेँ। अब त्यसो भए हामीसँग के हुनसक्छ, जीवनी के हुनसक्छ, बुँदा के हुनसक्छ, कसको जीवनी हुनसक्छ भन्दा यहाँ प्रश्न छ एउटा मसँग। त्यो प्रश्नमा प्रश्न नम्बर 12 मा भाइ बहिनीहरू, सम्भव हुने भाइ बहिनीहरूले हेर्नु होला। प्रश्न नम्बर 12 मा, यहाँ प्रश्न नम्बर 12 मा जीवनीका बुँदाहरू दिएका छन्। यता दायाँतिरबाट तल छ र यता बायाँतिर माथि पनि छ। यो जीवनीका बुँदाहरू यहाँ छन्। यसलाई मैले प्रस्तुत गर्छु र यसैको आधारमा जीवनी तयार गर्न सक्छौँ। यहाँ भनिएको छ, यो लेखनाथ पौडेल भनेको छ। अब विभिन्न साहित्यकारहरूको, विभिन्न आविष्कारकको, ठुला व्यक्तिहरूको जीवनी हामीले पढ्नुपर्छ, पढेका छौँ भनेर पहिले हामीले भनेका छौँ। अब यी ठुल्ठुला व्यक्तिहरूको त हामीले नमुनाको रूपमा मात्रै पढ्ने हो, पढ्नै पर्छ। तर हाम्रै गाउँघरका मान्छेहरूको पनि अलिकति प्रतिष्ठित व्यक्तिहरूको जीवनी तयार गर्नलाई मैले काम हराइसकेको छु। अब अर्काको जीवनी मात्रै लेखिदिएर भएन, आफ्नै जीवनी पनि लेख्न सिक्नु पर्यो भाइ बहिनीहरू। यसैलाई हामी सिकाइ भन्छौँ। अब यसमा लेखनाथ पौडेलको नाम लेखनाथ पौडेल छ। मैले अघि नै भने शीर्षकमा लेखनाथ पौडेल भनेर राख्नु पर्यो। त्यसपछि नाममा लेखनाथ पौडेल छ। जन्म 1941 साल पौष शुक्ल एकादशी भनेर दिएको छ। त्यसपछि जन्मस्थान छ। त्यसपछि गएर मातापिता छ, शिक्षा छ। त्यसपछि गएर विशेषता अथवा उनका कामहरू छन्। त्यसपछि कृतिहरू छन्, मान सम्मान छन् र मृत्यु पनि छ। यी बुँदाहरू यसरी दिएको छ। अब दिएको बुँदामा केही कुराहरू थपेर हामीले जीवन तयार पार्नुपर्छ। यसलाई चाहिँ बुँदाहरूलाई पूर्ण वाक्यमा बदल्नुपर्छ, अनुच्छेदमा लेख्नुपर्छ। अब अनुच्छेदमा लेख्दाखेरि जीवनीलाई आवश्यकता अनुसार अनुच्छेद परिवर्तन गर्न पनि सकिन्छ। अनुच्छेद परिवर्तन गरेर पनि हामी
लेख्न सक्छौँ। अब यसरी एउटा नमुना यो भयो भने अर्को नमुना यहाँ लक्ष्मीप्रसाद देवकोटा भनेर दिएको छ। हामी दुईवटा नमुना हेर्न सक्छौँ। यहाँ लक्ष्मीप्रसाद देवकोटा भनेर यतापट्टि पेजमा दिएको छ र यहाँ पनि त्यस्तै खालको बुँदा टिपोट छ, बुँदा छ। त्यो बुँदालाई यसरी फेरि यसरी सारांश भन्दा पनि त्यो बुँदाको आधारमा जीवनी तयार गरिएको छ। त्यही बुँदाहरू पर्ने गरी अनुच्छेदमा यसरी जीवनी तयार गरिएको छ र यस्ता उदाहरणहरू थुप्रै छन्। र जुन यहाँ तयार गरेको जीवनी म देखाइरहेको छु भाइ बहिनीहरू, मैले अघि नै भनिसकेँ, आवश्यकता अनुसार अनुच्छेदलाई थपघट गर्न सकिन्छ। यसरी सबैको उस्तै प्रकारको बुँदाहरू हुँदो रहेछन् र त्यसै गरी हामीले हाम्रै गाउँघरका मान्छेहरूको बनाउँदाखेरि पनि त बुँदा हामी टिपोट गर्न सक्छौँ। त्यो नै सिप हो। सधैँभरि लक्ष्मीप्रसादकै लेखिरहने, सधैँभरि चाहिँ लेखनाथकै लेखिरहने, सधैँभरि चाहिँ शेक्सपियरकै लेखिरहने हो भने हामीले आफ्नो चाहिँ कहिले लेख्ने, आफ्नो सिप कहिले अभिवृद्धि गर्ने, अर्काले बनाइदिएको बुँदामा मात्रै त हामी निर्भर रहन भएन। त्यसैले आफैले बुँदा टिपोट गर्ने, आफैले मान्छे छान्ने र आफैले जीवनी तयार गर्ने सिप हामीमा भयो भने बल्ल त्यसलाई सार्थक पढाइ भनिन्छ, सिकाइ भनिन्छ। अब मैले यहाँ देखाइसकेँ, यतापट्टि लक्ष्मीप्रसाद देवकोटा भनेर दिएको छ। अघि भने जस्तै जन्म छ, जन्मस्थान छ, मातापिता छन्, त्यसपछि शिक्षा छ, त्यसपछि गएर उहाँका लेखहरू छन्, लेखहरू पछाडि पुरस्कारहरू छ, पुरस्कारहरू पछाडि गएर अन्तिममा मृत्युका कुराहरू लेखिएको छ। र यहाँ मृत्यु चाहिँ 2016 सालमा भएको हो। त्यसलाई चाहिँ हामी दुविधा नरहौँ, लक्ष्मीप्रसादको मृत्यु 2016 सालमा भएको हो। यहाँ देखाउने क्रममा 61 लेखिएको रहेछ, यो गल्ती हो। अब त्यसो भए यो बुँदालाई हामीले के गरी लेख्नुपर्ने रहेछ भने, बुँदालाई हामीले अब मैले यहाँ लेखेर सबै भाइ बहिनीहरूले देख्ने पनि होइन, रेडियो सुन्ने भाइ बहिनीहरूले त बोर्डमा लेखेर त देख्नुहुन्न र यो अलि लामो पनि छ। त्यसैले हामीले बुझ्ने प्रयास गरौँ। भाइ बहिनीहरूसँग सहायक पुस्तिकाहरू छन्, पुस्तक पनि छ, प्रश्नपत्रहरू होलान्, प्रश्नपत्रको सङ्गालो होला, व्याकरण होला, त्यसमा चाहिँ यस्ता कुराहरू अलि धेरै अध्ययन गर्नुपर्ने हुन्छ। र लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेखिएको जीवनी, बुँदाका आधारमा लेखिएको जीवनी मैले यहाँ अलिकति पढ्ने प्रयास गरेँ। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अमूल्य तारा हुन्। अब बुँदामा यी अमूल्य तारा भन्ने शब्दहरू थिएनन्, त्यसमा हामीले केही कुराहरू थपघट गर्न सक्छौँ, तर बुँदा पर्ने गरी केही कुराहरू थपघट गरेर वाक्यलाई पुरा गर्नुपर्ने हुन्छ। यिनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मीपूजाको दिन भएको थियो। काठमाडौँको धोबीधारामा जन्मेका लक्ष्मीप्रसाद देवकोटाको पिता तिलमाधव देवकोटा थिए भने माता अमर राज्यलक्ष्मी देवकोटा थिइन् भनेर पहिलो अनुच्छेद अन्त गरियो। यसमा उनका सामान्य परिचय सिद्धियो। अब दोस्रो अनुच्छेदमा लक्ष्मीप्रसाद देवकोटाले BA BL सम्मको शैक्षिक योग्यता हासिल गरेका थिए भनेर उनको योग्यताको बारेमा यहाँ लेखियो। त्यहाँ बुँदा पनि दिएको छ, बुँदामा पनि योग्यता दिएको छ। त्यसैले त्यही बुँदालाई समातेर मातापिताको एक अनुच्छेदमा लेखिसकेपछि BA BL शैक्षिक योग्यता, शाकुन्तल, सुलोचना, वनकुसुम जस्ता कृतिहरू लेखे भनेर यहाँ बुँदामा दिएको छ। त्यसैले हामीले समेटेर यतापट्टि शिक्षाको कुरो गरेको हो। शिक्षाको कुरो गर्दाखेरि BA BL सम्मको शिक्षा भनेको ठाउँमा उनले यसरी हासिल गरेका थिए भनेर पूर्ण वाक्यको प्रयोग भएको छ। नेपाली साहित्यको भण्डारलाई भर्ने काममा यिनले हरेक विधामा कलम चलाएका थिए। साहित्यकारहरूमध्ये सबैभन्दा कम समयमा महाकाव्य र खण्डकाव्य लेख्ने काम पनि गरे र उनका कृतिहरू अथवा लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, प्रमिथस, पृथ्वीराज चौहान जस्ता कृतिहरू लेखिएका छन्। र त्यसै गरी उनको सबभन्दा थोरै लेखिएको, थोरै सङ्ख्यामा लेखिएको कृति भनेको चम्पा हो। चम्पा उपन्यास चाहिँ एउटा मात्रै लेखे भने अरू धेरै कविताहरू लेखेका छन्। र त्यसै गरी हामी अब अन्तिम अनुच्छेदमा पुग्यौँ। लक्ष्मीप्रसाद देवकोटाले लेखेका पर्याप्त कविताहरू पनि छन्। उनको काव्य र कृति मिठा, सरल र मर्मस्पर्शी भएकै कारण उनलाई नेपाली साहित्यका महाकविको उपाधिबाट सम्मानित गरियो।
मैले अघि नै भने भाइ बहिनीहरू, अब सम्मान पुरस्कारको पनि कुरो राखिदिनुपर्छ। त्यो यहाँ बुँदाले नै देखाइरहेको छ। र देवकोटा एकाडेमीका संस्थापक पनि थिए। 2016 सालमा उनी नेपालका 2013 सालमा नेपालको हुनुपर्छ, 2016 सालमा होइन, 2013 सालमा शिक्षा मन्त्री भए। आफू शिक्षा मन्त्री भएकै बेलामा नेपाली भाषालाई माध्यमिक तहमा अनिवार्य गराए। त्यति बेलासम्म नेपाली भाषा अनिवार्य थिएन, 2013 सालसम्म। र उनी शिक्षा मन्त्री भएको बेलामा नेपाली भाषाको उत्थानका लागि सरकारी कामकाजको भाषामा ल्याउनुपर्छ भन्ने मनसायका साथ अनिवार्य विषयवस्तुका रूपमा उनले प्रवेश गराए। र यसरी नेपाली साहित्यको भण्डारलाई भर्ने महान साहित्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु क्यान्सर रोगबाट पीडित भई विक्रमसम्वत 2016 सालमा काठमाडौँमा भयो भनेर हामीले दिएको बुँदालाई समेटेर अनुच्छेद अनुसार जीवनी हामीले तयार गऱ्यौँ। अब यसकै आधारमा हामीले कुनै व्यक्तिको जीवनी तयार गर्नुपर्छ भनेर सिकाउने प्रयास गरेका छौँ। त्यसैगरी भाइ बहिनीहरूले पनि नयाँ मान्छेको जीवनी अवश्य तयार गर्नुहुनेछ, तयार गर्न सक्नुहुनेछ, गर्नै पर्छ। र यसका केही जवाबहरू यहाँहरूले पक्कै मलाई पनि दिनुहुनेछ। र भाइ बहिनीहरू, मैले मेरा गाउँका फलाना मान्छेको जीवनी यसो यसो गरेर लेखेँ भनेर फोनै गर्नुभए पनि भयो, अथवा चाहिँ मेसेन्जरमा पठाउनु भए पनि भयो, कुनै न कुनै साधन वा माध्यमबाट भाइ बहिनीहरूले यसको प्रतिक्रिया पठाइदिनु भयो भने म पनि ज्यादै खुसी हुने थिएँ। र यो सिक्ने सिकाउने क्रम भनेको यथावत जहिले पनि चलिरहन्छ, परिवर्तन भइरहन्छ। र आफ्नो सिप काहीँ सिकेको सिप कहिले पनि खेर जाँदैन। र भन्ने गर्छन्, काम गर फलको आशा नगर भन्छन्। यदि काम गरिसकेपछि फल स्वत प्राप्त हुनै पर्छ। पहिले हामीले फल खोज्यौँ भने त्यो कहिले पनि हुँदैन। जब हामी काम गर्छौँ, निस्वार्थ भावले काम गर्छौँ भने फल आफै प्राप्त हुन्छ भन्ने गीताको सारका साथ आजको कक्षा मैले यहीँ अन्त्य गर्न चाहेँ। भाइ बहिनीहरू, सदा झैँ फेरि भोलि पनि उपस्थित हुने नै छु भन्दै मेरो सम्पर्क नम्बर 9865 14700 मैले आज पनि दोहोऱ्याएँ भाइ बहिनीहरूलाई। यसमा सम्पर्क गर्न सक्नेछौ भन्दै म बिदा भएँ। हस् त, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।